जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हाम्रो बीचमा रेभरेन्ड पास्टर उद्धव सिमोरिया, राष्ट्रिय क्रिश्चियन महासंघका उपमहासचिवजी हुनुहुन्छ। उहाँसित आज हामी विशेष समसामयिक विषयमा केन्द्रित रहेर विशेष अन्तर्वार्ता लिनको लागि आज हामी राष्ट्रिय क्रिश्चियन महासंघको अफिसमा छौँ। जय मसीह उपमहासचिवजी, जय मसीह। अब हजुरले बताइदिनुहोस् कि तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो? 2043 सालमा म तराईमा थिएँ र त्यो बेला भर्खर मैले स्कुल छोडेर कलेज आउने अवस्था थियो र त्यो समयमा म चाहिँ एकदमै डरलाग्दो बिरामीबाट गुज्रिरहेको थिएँ मेरो जीवन। अनि म वास्तवमा भन्ने एउटा ब्राह्मण परिवारमा जन्मिएको ब्राह्मणको छोरा हो र ब्राह्मणको छोरा भए तापनि मैले मानिसको शरीरलाई हानि गर्ने कुराहरू सबै कुराहरू खान्थेँ, मैले कुनै कुरा पनि बाँकी राख्दैन थिएँ र 43 अन्ततिर गएर मेरो शरीर यस्तो अवस्थामा भयो कि शरीरले कुनै पनि खानेकुराहरूलाई डाइजेस्ट पचाउन नसक्ने भयो र म चाहिँ वीरगन्ज विभिन्न अस्पतालहरूमा मलाई लाउने ल्याउने लैजाने गर्दा पनि उपचार निको नभएपछि डक्टरले अन्तमा यो मानिसलाई घरमा ल्याएर राख र अबको 6 महिनापछि चाहिँ यो सिद्धिन्छ, यो मर्छ भन्ने कुरा एउटा भनेपछि मेरा बाबाआमाले मलाई वीरगन्जबाट आफ्नो घरमा लिएर आए। त्यति बेला यति धेरै ठुल्ठुलो अस्पतालहरूको कुरा पनि थिएन र हामी गाउँको मान्छेहरूसँग प्रशस्त मात्रामा पैसा पनि थिएन र हामी ठुलो अस्पतालमा बाहिर गएर उपचार गराउने अवस्था पनि थिएन र म घरमा आइसकेपछि मलाई घरका मानिसहरूले बिहान उज्यालो भएपछि थोत्रो गुन्द्री पिँढीमा राखेर माथिबाट बोकेर तल ल्याएर त गुन्द्रीमा राखिदिन्थे र साँझ परेपछि मलाई माथि ओछ्यानमा लगेर सुताइदिन्थे। यही नै मेरो दिनचर्या थियो, म दिसा पिसाब गर्न जान पनि सक्दैन थिएँ। एक दिन बिहान घामको झुल्को पर्दाखेरि एउटा मान्छे कालो किताब लिएर मेरो घरको नजिक आइपुग्यो र म बिहान म त्यही गुन्द्रीमा पल्टिरहेको थिएँ। त्यस मानिसले मसँग आएर भन्यो, यदि तिमी बाँच्न चाहन्छौ भने मसँग तिम्रो लागि एउटा उपाय छ। मैले सोधेँ, के हो उपाय? अनि उसले मलाई बिस्तारै भन्यो, येशूले तिमीलाई निको पनि पार्नुहुन्छ र बचाउनु पनि हुन्छ। त्यो बेला म बाँच्न चाहन्थेँ, म जीवन जिउन चाहन्थेँ। संसारमा भएको कुनै पनि मानिसले आफूलाई मर्न चाहँदैन, मृत्यु अब त मर्छस् भनेपछि त्यो मान्छे त्यतिकै पनि डरले मर्छ र म त्यो बेला जीवन चाहँदैन। उहाँले एउटा इम्पोर्टेन्ट कुरा के भन्नु भने, तिमी मर्यो भने पनि बाँच्नेछौ तर तिमीले येशूलाई विश्वास गर्नुपर्छ। त्यही घडी मैले भने, ल म तिम्रो येशूलाई विश्वास गर्छु भनेर मैले उहाँलाई भने र उहाँ हाँस्नुभयो र मलाई उहाँले युनातिनको 16 बताउनु भयो कि मानिसको परमेश्वरले संसारमा मानिसको पुत्र मानिसकै निम्ति पठाउनु भयो र उहाँले विश्वास गर्ने कसैले पनि मर्नुपर्ने छैन। र मैले विश्वास गरेँ, विश्वास गरेको 10 दिनपछि म उठेर बस्न सक्ने भएँ, 15 दिनपछि बारीको छेउमा पर भएको टोयलेटमा म आफै दिसा पिसाब गर्न सक्ने भएँ र 1 महिना म गाउँमा हिँडुल गर्न सक्ने भएँ। र यसरी मलाई बचाउनु हुने परमेश्वरलाई मैले विश्वास गरेँ र आजसम्म पनि मेरो परमेश्वरलाई मैले विश्वास गरिरहेको छु र उहाँलाई पछ्याइरहेको छु। अनि पास्टरज्यू, तपाईँ एउटा ब्राह्मणको छोरा होइन, तपाईँले विश्वास गरिसकेपछि के कस्तो सतावट अर्थात् को त्यस्तो दुःखको महसुस गर्नुभयो? 45 अन्ततिर आएपछि सुसमाचारको कुराहरू एकदमै व्यापक रूपमा फैलिँदै गयो, प्रहरीको पुलिस घरमा समात्न पनि आयो र त्यो बेला म युवा भएकोलाई भाग्न सफल पनि भएँ। हुन त आज पनि म युवा नै छु तर त्यो बेलाको युवापन र आजको युवापनमा फरक छ। र एक दिन गाउँका केही मानिसहरूले मलाई असारको अन्ततिर ठुल्ठुलो मकैबारीको बिचमा डल्लाले हान्दै लाठाले हान्दै खेदेका छन् र मकैबारीमा रातभरि लुकेर पनि बसेको छु मलाई मार्नको लागि ढुङ्गाहरूले हानेका छन्। तर आज त्यही रौतहटमा त्यही जिल्लामा 42 बढी चर्चहरू छन् र त्यहाँ लगभग 12,000 बढी येशूलाई विश्वास गर्ने मानिसहरू छन्। पास्टरज्यू, अनि तपाईँले प्रभुलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त? मेरो जीवनमा वास्तवमा नम्बर 1 चाहिँ म शारीरिक रूपमा स्वस्थ भएँ, नम्बर 2 म एक्लो जीवन थियो, मैले एउटा परिवार पाएँ, मेरो छोराछोरी श्रीमती मसँग भए, नम्बर 3 मैले विश्वव्यापी मण्डली परिवारको म एउटा सदस्य पाएँ र म संसारभरिको नै एउटा इसाईहरूको बिचको सदस्य हुँ। सबै इसाई दाजुभाइ दिदीबहिनीहरू र सबै संसारका मानिसहरू मेरा दाजुभाइ दिदीबहिनी भन्नु पुगे।
भनेपछि तपाईँ राष्ट्रिय कृषि महासङ्घको उपमहासचिव हुनुहुन्छ होइन? राष्ट्रिय कृषि महासङ्घ वास्तवमा के गर्नलाई स्थापना भएको हो त बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई। धेरै धन्यवाद। राष्ट्रिय कृषि महासङ्घ भनेको धेरै सङ्घहरू मिलेर बनेको एउटा यो महासङ्घ हो। यो एउटा पाँचजना सातजना मान्छे मिलेर बनेको एउटा संस्था पनि होइन, यो चारजना पाँचजना मान्छे मिलेर बनेको एउटा यो समिति पनि होइन, चारजना पाँचजना मान्छेहरूले दसजना मान्छेले मिलेर बसेको एउटा आइएनजिओ पनि होइन। यो नेपाल राज्यभित्र रहेका इसाईहरूको हक हित र तिनीहरूको अधिकार सुनिश्चित गर्नको लागि तयार गरिएको यो एउटा महासङ्घ हो, महासङ्घ। र यो महासागर यहाँ जो पनि आउन सक्छ, जो पनि हटाउन सक्छ, र महासङ्घ भनेको यो एउटा एनजिओ जस्तो अथवा एउटा सानो संस्था जस्तो भने महासङ्घ महासङ्घ नै हो। भनेपछि यो देशमा अहिले क्रिस्चियनहरूमाथि विभिन्न किसिमका आरोपहरू लागेका छन् होइन? कतिजना पास्टरहरू अहिले पनि जेलमा छन्, कतिजनालाई त्यत्तिकै थुनेर अस्ति मात्र बर्दियामा एकजना के पास्टरलाई थुन्यो सुसमाचार सुनाएकै कारण। यस्तो बेलामा राष्ट्रिय क्रिस्चियन महासङ्घले कसरी त्यस्ता पीडित पास्टर अर्थात् अगुवा अर्थात् विश्वासीलाई सहायता पुर्याइरहेको छ त? धेरै राम्रो। केही वर्ष अगाडि हाम्रा केही इसाई दाजुभाइहरूलाई बोक्सीको मुद्दाको आरोपमा सेल्यानको जेलमा थुनियो। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पहलमा ती मानिसहरूलाई निकालेर ल्याइयो। ती मानिसहरू जेलमा हुँदाखेरि तिनका बालबच्चाहरूलाई पढ्नको लागि व्यवस्था गर्ने पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नै हो। दोलखाको घटनालाई हेर्नुहोस् तपाईँ, एउटा स्कुलमा गएर बालबच्चाहरूलाई सुसमाचार प्रचार होइन राम्रो कुरा सिकाउँदाखेरि एउटा कहीँबाट किताब ल्याएर त्यहाँ हाम्रा दाजुभाइहरूलाई जेलमा हालियो। त्यहाँ पनि महासङ्घ नै पुगेको छ, महासङ्घको पहलले ती दाजुभाइहरू बाहिर आएका छन्। र अस्तिको नेपालको जो घटना पनि हाम्रा बाँकेमा भएको जिल्ला कमिटी र त्यो क्षेत्रमा रहेका हाम्रा पास्टर अगुवाहरूले सहायता गरेकै छन्। महासङ्घलाई कुनै पनि घटना भएको 12 घन्टाभित्रमा महासङ्घ त्यहाँ पुगिसकेका हुन्छ। र हाम्रो यो काम हो, यदि क्रिस्चियनहरूलाई अनाहकमा उनीहरूलाई बिना कसुर थुनिएको छ भने राष्ट्रसँग हामी एकदमै डिबेट गरेर कुरा गरेर अनाहकमा थुनियो भनेर मानव अधिकार सहितका कुरा ल्याएर हामी उनीहरूलाई त्यो जेलबाट बाहिर निकाल्छौँ अथवा त्यो बन्दीगृहबाट बाहिर निकाल्छौँ। उनीहरूलाई स्वतन्त्र गराउनको लागि महासङ्घ सदैव तयार छ। म एकजना पास्टरको घटना तपाईँलाई जानकारी दिन चाहन्छु, तपाईँलाई थाहा भयो कि भएन होइन। महासङ्घलाई एकजना पास्टर गोविन्द ढकाल जो चितवनको पास्टर, उहाँको केस, उहाँ अहिले पनि जेलमा हुनुहुन्छ, र उहाँको केसमा किन महासङ्घले सहायता गरेन त? महासङ्घले सहायता नगर्ने होइन, अब कुरा यस्तो छ, यदि कहीँ घटना भयो र त्यहाँ हाम्रा इसाई दाजुभाइ त्यहाँका अगुवाहरूले पास्टरहरूले फोन गरेर महासङ्घलाई जानकारी गराउनु भयो भने र ल आइदिनु पऱ्यो भन्नुभयो भने हामी कुदाकुद गरेर त्यहाँ पुग्छौँ। प्लेनबाट होस्, बसबाट होस्, गाडीबाट होस्, मोटरसाइकलबाट होस्, त्यो हाम्रो दायित्व हो। राष्ट्र भएको कुनै पनि इसाईमाथि अप्ठ्यारो आउँछ भने हामी त्यहाँ पुग्नुपर्छ। यदि होइन उहाँहरू आफै नै त्यो कामको लागि पहल गरिनु भएको छ, काम भइरहेको छ र उहाँले हामीलाई बोलाउनु आवश्यक छैन, हामी नै गरिहाल्छौँ भन्ने ठान्नुहुन्छ भने त्यहाँ महासङ्घ पुग्नु जरुरी पनि त छैन नि, उहाँले गरिनु भएको छ नि। अब यो देशमा थुप्रै छाता सङ्गठन छौँ भन्छन् राष्ट्रको लागि, नेपालको इसाई समुदायको सहायता गर्नको लागि भन्ने छ होइन। जस्तो कि अरू सङ्गठन पनि नाम लिउँ, जस्तो कि एनसिएस, एनसिएफ, के वास्तवमा यिनीहरूले आफ्नै मानिसको लागि र आफ्नै स्वार्थको लागि काम गर्छन् भन्ने आरोप छ, र यो महासङ्घले पनि यस्तै गर्छ कि यो फरक छ के भन्छ, के छ बताइदिनुहोस् त? पुरा यस्तो छ, म संस्थाको नाम त भन्न चाहदिनँ, यो भन्नु चाहिँ राम्रो पनि होइन, तर कुनै एउटा संस्थाले आफ्नो मान्छेको लागि गर्छ, आफ्नो मान्छेको लागि मात्रै गर्छ, अरूको लागि गर्दैन भन्ने कुरो जुन तपाईँले भन्नुभयो नि, महासङ्घले चाहिँ यो हाम्रो मान्छे यो अर्काको मान्छे भन्दैन। नेपालका 77 जिल्लाभित्र रहेका जुनसुकै व्यक्ति, जुनसुकै छ, जुनसुकै मण्डलीलाई पनि महासङ्घ सदैव तत्पर छ सहायता गर्नको लागि। र महासङ्घ चाहिँ एउटा संस्था होइन, तपाईँले यसरी बुझिदिनु हुँदैन, यो संस्था होइन, यो महासङ्घ हो, यसले सबैको लागि बराबर काम गर्छ। र नेपाल सरकारसँग
एग्रीमेन्ट गर्ने नेपाल सरकारसँग छ बुँदे र तीन बुँदे सम्बन्धी सहमति गरेको छ। महासङ्घमा महासङ्घले गुठीका कुरा ल्याएको छ, महासङ्घले समाधि स्थलका कुरा ल्याएको छ, महासङ्घले मण्डली चर्च मण्डली व्यवस्थापन व्यवस्थापनका कुरा ल्याएको छ, महासङ्घले विभिन्न जति पनि क्रिस्चियन समुदायको कुराहरू सबै कुराहरूलाई महासङ्घले छ बुँदे र तीन बुँदे सहमतिमा समेटेर सरकारसँग एउटा एग्रिमेन्ट गरेको छ 2068 सालमा र यो कार्यान्वयन हुनु बाँकी छ। यो कार्यान्वयन भइसकेपछि कार्यान्वयनको लागि हामी बुधबार बिहान 7-9 प्रार्थना पनि गरिरहेका छौँ र नेपालभरि प्रार्थना पनि भइरहेको छ। यो कार्यान्वयन भइसकेपछि कसैले केही गर्नु पर्दैन, एउटा ट्र्याकमा आउँछ मा यो नेपाली क्रिस्चियनिटी र सबै कुराको समर्थन, सम्पत्तिको सुरक्षा अनि गुठीका कुराहरू सबै कुराहरू सबै मिलेर गइहाल्छ। अनि पास्टरज्यू, यहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घबाट निस्केर गएका एक समूहले राष्ट्रिय मण्डली महागुठी नेपाल गठन गरे नि, यसबारे तपाईँको के धारणा छ, महासङ्घको के धारणा हो? होइन, यो गठन गर्ने भन्ने कुरा त अब कसले के गठन गर्यो भन्ने कुरामा भइनाख्ने बढी लाग्नु परेन हामीले, होइन? अब मानव अधिकार छ, मानिसहरू स्वतन्त्र छन्, जसलाई जे मन लाग्छ त्यही गर्छन्, त्यसको पछि हामी लाग्नु रहनु परेन। तर महासङ्घले गुठीको बारेमा नेपाल सरकारसँग एग्रिमेन्ट गराएको छ, नेपाल सरकारसँग, त्यसले गर्दाखेरि गुठीका कुरा त हामीसँग अलरेडी छ र हामी गुठी चर्चहरूलाई गुठीमा ल्याउने कुरोहरूमा लागिरहेका छौँ र काम पनि गरिरहेका छौँ, भोलि काम गर्न सक्छौँ पनि भन्ने हामीलाई विश्वास पनि छ। अब तपाईँ एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घको जिम्मेवार व्यक्ति भएको नाताले देश विदेशमा रहेका हाम्रा नेपाली भाषी दाजुभाइलाई साथसाथै यो देशमा पनि दुःखम सुखम गरेर खाइ नखाइ प्रभुको सेवाकाई गरिराखेका दाजुभाइ जो अहिले एकदमै अप्ठ्यारो महसुस गरिराखेका छन्, कस्तिन्जेल सरकारका मानिसहरूले अर्थात् कस्तिन्जेलको अब भनौँ न क्रिस्चियन विरोधीहरूले झुटो आरोप लगाएर थुनामा हाल्ने हो भनेर एउटा डरमा सुकैमा बाँच गरिराखेका अर्थात् बाँचिराखेका हाम्रा प्रियहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, हाम्रा बाबु बाजेले भनेका छन्, झुटो टिक्दैन साँचो डक्दैन, यो एकदमै सत्य छ। झुटो कहिले पनि टिक्न सक्दैन र साँचो कहिले पनि डक्दैन। कसैले झुटो आरोप लगाएर हाम्रो दाजुभाइलाई थुनेको छ भने त्यहाँ परमेश्वरले हेरिरहनु भएको छ, ती मानिसहरू जेल मुक्त हुन्छ। पावल र सिलासले गाइरहँदाखेरि परमेश्वरलाई महिमा दिइरहँदाखेरि जेलका पर्खालहरू भत्किएको हामी देख्छौँ, जेलहरू त्रसित भएको हामी त्यहाँ देख्छौँ, जेलरले आफूलाई मर्न आफूलाई मार्न खोजेको कुराहरू देख्छौँ। तर पावलले नमार्नुहोस्, हामी सुरक्षित छौँ, सुरक्षित छौँ, तपाईँलाई हानि नगर्नुहोस् भनेर पावलले भनेको कुरा हामी आएर देख्छौँ। त्यस कारण कसैले झुटो मुद्दा लगाएर हाम्रो मान्छेहरूलाई भित्र हालेको छ भने हामी प्रार्थना गर्दछौँ, उनीहरू तुरन्तै निस्किन्छन्। अप्ठ्यारोमा रहेका हाम्रा संसारभरिका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई महासङ्घ जहिले पनि प्रार्थनामा याद गर्छ र उनीहरूलाई कानुनी रूपमा कुनै पनि अप्ठ्यारो अवस्थाहरू छ र महासङ्घमा त्यो कुरोको जानकारी भयो भने महासङ्घले कानुनविदहरू लोयरहरूलाई राखेर त्यसको उपचार गर्छ, अगाडि बढ्छ, त्यसलाई निकाल्नको लागि अगाडि तत्पर छ र महासङ्घ त्यस्ता एकदमै दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नको लागि 24 घन्टा हरमेसा हृदय खोल्न तयार छ, हामीले खबर मात्रै पाउनु पर्यो। अन्तमा हामी आइपुगेका छौँ, जयमसी टिभीलाई हेरिरहनु भएका दर्शकलाई तपाईँले भन्न बाँकी रहेको केही छ? मैले भन्न रहेको बाँकी केही पनि छैन। प्रिय दर्शकवृन्द, जयमसी टिभी हेरिदिनुहोस् र जयमसी टिभीलाई आफ्नो टिभी बनाउनुहोस्। महासङ्घ जयमसी टिभी मार्फत तपाईँको घर आँगनमा आइपुगेको छ र महासङ्घको माया तपाईँलाई प्रशस्त छ, हामी तपाईँहरूलाई माया गर्दछौँ र तपाईँले पनि महासङ्घलाई माया गरिदिनुहोस्, महासङ्घमा आउनुहोस्, आफ्नो मनको वेदना पोख्नुहोस्, आफ्ना भलाकुसरीका कुराहरू राख्नुहोस्, हामी तपाईँसँग हातेमालो गर्न जयमसी टिभी मार्फत सदैव तयार छौँ। धेरै धन्यवाद। हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि जयमसी। जयमसी।